नगरेको बाबा सजाए तपाईलाई एक लाती हान्दिम त एक लाती ल पल्स क्रास भयो छ So welcome back to last day of POKHARA vlog. As I am fucking like as POKHARA bada 11:25 already breakfast bhayeko no bajne. Jump. Padaru niskidai chu last view from this hotel. Naru. Bye bye. Tagari ke dekhi tagari dekhiraeko himal chai masa pusir raicha hai. Ma chai kuno kuno chai confuse bhara ni. I'm bossing a hotel here, backpackers one in opposite side of both the hotel. Everybody hotel mall lasa. Bossana. Yeah, Ramesh or Thiela, I'm on this. I have no complaint regarding this hotel. It's fine. Budget hotel. Ani just eti garden pan chai. Ramai logar na karai, boss na karai, chill logar na karai. Of group match home mani chai. And I'm bossing a room jete 2-3. Everybody eco hostel mani raisa. I am like Tinta, but I am backpackers, API suits, suites, and I am Nana Hotel. It's like 120. I am already there in the little voice. अति बवाल जाम छ व्लग गर्ने मूड पनि छैन के आज हामीले खाजा 9 बजे खाएको थियौ मैले यताउति डिस्कसन गर्दा गर्दा टाइम धेरै नै वेस्ट भयो अनि केटाहरु अघि नै लाइक 1 घण्टा अगाडि हिँडे थे सजिनहरु चाहिँ नजिकै राम्रो खाना कहाँ पाउँछ थकाली क्रिया खान्छ मेन कुरा यस्तो हुँदै छ के ट्राभलिङ गर्दा खेरि हामीले मेन कुरा है कहाँ खाना खाने कहाँ राम्रो पाउँछ खाना खाने भन्दा पनि तपाईको खाना चाहिँ राम्रो कहाँ पाउँछ त थाहा हुँदैन के मैले चाहिँ अहिले प्लानिङ के गर्दै छु भन्दा खेरि जहाँ जहाँ गए पनि हैन म खाना खाँदा खेरि चाहिँ अब खाना चाहिँ हामीले थाहा हुँदैन कहाँ राम्रो पाउँछ त्यही पनि म चाहिँ जहाँ खाना खान्छु त्यहाँको रिभ्यु चाहिँ म दिनु ट्राई गर्छु तपाईहरुलाई अनि खानाको मामलामा हैन खानाको केसमा चाहिँ म चाहिँ अति नै सेन्सिटिभ छु मलाई जस्तो पाए त्यस्तो खाना मन पर्दैन होला अब मलाई मन पर्ने कुरा तपाईहरुलाई मन पर्दैन सबैको टेस्ट डिफरेंस होला त्यही पनि सकेसम्म म आफ्नो पर्सनली हैन म जहाँ खाना खाए पनि अब तपाईहरुलाई अबदेखि चाहिँ म अबदेखिको मेरो भिडियोहरुमा चाहिँ म सकेसम्म आफ्नो रिभ्यु चाहिँ हैन कहीँ जाँदै छु भने म खाना खाँदा खेरि चाहिँ त्यो ठाउँमा चाहिँ खाना कस्तो पाउँछ तपाईहरुलाई रिभ्यु दिन्छु जस मेरो भिडियो हेर्नु भएको छ भने तपाईहरुलाई एटलिस्ट आइडिया हुन्छ नि त यो ठाउँमा खाना खानु हुन्छ भनेर सकेसम्म अधेरो भन्दा अगाडि है 2 बजिरहेछ 3 4 5 6 7 8 बजे सम्म मजल पुगिन्छ बिस्तारै गए भने पनि अब थानकोटमा जाम भएन भने है हा यत्रो बाइकहरु देखिरहेछ है लक्की लक्षी देखाइ दिन्छ के मार्फा थकाली किचन अरे हामी अहिले चाहिँ पोखरा भन्दा 10-15 किलोमिटर कति टाढा आइसक्यौं होला कोत्रे भन्ने ठाउँ चाहिँ पुगेको छैन तर मार्फा थकाली किचन कति टाइम लाग्छ हा कति टाइम लाग्छ भन्नु भने सिधै वाइल्ड टाइम लाग्छ नि के गर्ने भन त
I'm going to go to the college. थकाली खाने वाले को थकाली कहाँ पहुँचा? खुदा खुदा टाइम मत वेस्ट होय रहा से। खाना स्वादी है? अच्छा। चार जन है? खाना अमिले यहाँ कैंसिल करें कि नहीं किरार त्यार रही सही बाकर फोन मत रखवा के थीम किरार खाना खा दे छन अरे स्वादी नहीं रहते बॉस मसान दा लकी रे दा क्या आफ्टर सी वन अनि मलाई आफ्टर लाग्यो नबिललाई नबिलले गरा हेलमेट ल्याइदिएको भए त के आफ्टर लागिरा थियो यहाँ रहेछ नि त तुरतुरे रे तुरतुरे व्हाट अ नेम म्यान ए फ्यु मोमेन्ट्स लेटर खाना चाहिँ हामीले तुरतुरे भन्ने ठाउँको अनुप हाइवे स्टाफ होटल भन्ने ठाउँमा चाहिँ खायौँ यो होटल चाहिँ अराउन्ड लाइक 35 एभरेज मलाई 30-35 होला पोखरा भन्दा यता हामी चाहिँ थकाली खोज्दै आयौँ होइन अनि त्यहाँ गएको थियौँ कि अनि ठ्याक्क केटाहरूले फोन गर अनि यहीँ रहेछ अगाडि है अनि केटाहरू अलरेडी खाएर गइसक्यो अनि हामीले चाहिँ यहाँ खायौँ खाना मास या आई विल गिभ लाइक खाना चाहिँ ठिकै थियो मिडियमै थियो चिकन खाना खायौँ हामीले दिलको दरिया चाहिँ लाउँ है जाँदै गर्छौँ हामी ब्रेक छैन है अब बिस्तारै जाने हामी त बिस्तारै नै गइरहेछौँ अघि चाहिँ मलाई कस्तो गाह्रो भइरहेको थियो यो हेलमेट फर्स्ट टाइम लगाएको मैले त्यही पनि एकैचोटि लङ राइडमा अनि प्रब्लम चाहिँ कसरी आयो भन्दाखेरि मेरो चाहिँ यो ट्रान्सपेरेन्ट भाइजर लाउने बानी छैन अनि के भन्दाखेरि चाहिँ ट्रान्सपेरेन्ट भाइजरमा चाहिँ घामले डाइरेक्टली हान्दो रहेछ क्या अब तपाईँको ब्ल्याक कलरको मर्क्युरी टाइपको भएको भए चाहिँ इट वर्क्स लाइक सनग्लास होइन अनि यसमा चाहिँ डाइरेक्टली घाम छिर्दिन्छ अनि आँखाहरू अनि आँखामा हान्दिने अनि गालाहरू पुरै त्यो घामले हिट गरेको पार्टहरू पुरै पोल्छ क्या अनि तपाईँको ब्ल्याक कलरको भाइजरहरू होइन मर्क्युरी भयो भने चाहिँ 160 किलोमिटर छ काठमाडौँ अझै यहाँबाट अनि अर्को ब्ल्याक अनि मर्क्युरी टाइपको हेलमेट भयो भने चाहिँ उनीहरूले चाहिँ घामलाई चाहिँ ब्लक गरिदिन्छ क्या टु सम एक्सटेन्ट लगाइस बाइकको सिट कम्फर्टेबल छैन भने यस्तो सिट हाल्दा हुन्छ है सही रहेछ लङ ट्राभल गर्नुको लागि यस्तो सिट चाहिने क्या नवीन तिम्रो बाइक पनि यस्तै हाल्नुपर्ने एक्सपल्सको सिट पनि यस्तै छ क्या हामी बन्दुपुर भन्ने ठाउँ आइपुगेको छौँ केटाहरू पछाडि छ अझै दुईवटा बास अगाडि नै छ त्यत्रो कुदाएको चाहिँ होइन है त्यही पनि ठिकठिकै स्पिडमा छौँ त्यही पनि कहाँ नभेट्दिरह्यो क्या यो बसलाई ल पल्सर क्रास भएछ है कस्तो क्या
सिधै गएर भित्रै हान्दिएछ है. त्यही त 220 होइन यस्तो यस्तो पोलको बिचमा गएर हानिदिएको क्या. के भएन सर आइडललाई चाहिँ मार्ने आए जतिकै आउँछ क्या. अनि हर्न बजाउँदै हिँड्नुपर्छ यस्तो यो बाटो अगाडि देखिएन भने त. गियर गयो लड्यो क्या भयो गियर चेन्ज हुँदैन न्युट्रल छ क्या. हेर त क्लच बिना नै गियर चेन्ज भइरहेछ. हेर बस न बाइकमा, बाइकमा बसेर जाउँ. बस्दा हुन्छ बसेर चलाउँ न बसेर. ए गियर पनि चेन्ज भइरहेछ क्लच बिना नै. अनि त्यही त हामी त बस कहाँ अगाडि गयो भनेर है पुरै खेदाउँदै आएको त भरे पछाडि पो रहिसक्यो. अझै मुगली के भन्छ कुरिन्टार पनि पुगेको छैन अरे. तान तान तिमी पक्रेर म खोज ल हामी खोज्दै गर्छौँ. यस्तो हाईमा कसरी डोराउने होला के हुन्छ भन्दाखेरि होइन. अब यही क्लच होइन है गियर चेन्ज भइरहेछ क्या पुरै. हो यदि उहाँले बाइक बनाउनु भने विश्वकर्म माताले उहाँको यति फलिफाप गर्नुहुन्छ कि हो हो भयो. सुरज मोटरसाइकल वर्कसप इन्डियाको नम्बर 1 वर्कसप भइसक्यो भइसक्यो अब भइसक्यो. ल चेन मात्र टाइट गर्नु बाँकी छ. अब टाइट भएपछि कोर्समा कोर्समा मानस हुन्छ. मेरो नि फेरि साइन्टिफिक क्यालकुलेटरले बनाएको छ भिडियो. एक्सपिरियन्स रमाइलो भइरहेको छ नि. ब्रेक फेल ब्याक चलाउँदा मजुर चलाइ गइरहेको छ केही भएको छैन अहिलेसम्म चाहिँ. चम्चम अब सँगै बसको स्पिडमा जाउँ. अब कुर्नु पर्दैन अब नकुदा 3 घन्टा लाग्छ है गाइस. तिमी गाडीमा जानै पर्छ नि. यसलाई डबल लोड मिल्दैन. डबल नगरौँ अब सिङ्गल जाउँ. मेरो ग्लोभ्स त त्यहीँ छोड्यो. के भएको रहेछ भन्दाखेरि चाहिँ गियरको गियर बक्सको त रड चाहिँ स्लिप खाएको हो नि त. गियर साफ्ट भन्छ हामीले भन्दाखेरि डन्ठा भन्छौँ. ठिकै छ डन्डा फेर्नु पर्यो. अब मेन कुरा बिस्तारै चलाउनु पर्यो अब बाइक नत्र फेरि चिप्लिन्छ. जम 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 721 हामी अहिले मुगलिन आइपुगेको छौँ. उस्तो यो ट्रकले केही नदेख्ने अगाडि दुल्न दुलो छ. अघिदेखि हामी बसलाई भेटेपछि बिस्तारै नै कुदाइरहेछौँ. त्यही एराउन्ड 35-40 त्योभन्दा बढी गएको छैन. भाइ अगाडि नै गइसकेछ एक्लै अनि बस हाम्रो पछाडि छ. अब फास्ट गरेर पनि के गर्नु आखिरमा उहाँ पुगेर बसलाई कुर्नै पर्छ है. किनकि बसमा एक दुईवटा झोला छ हाम्रो. अब त्यसैले गर्दाखेरि बिस्तारै जाने चुप्पो लाएर गफ गर्दै गीत सुन्दै भनेर हामी त्यही 35-40-45 होइन त्यति भइसक्यौँ क्या. चलाउँदा चलाउँदा वक्क भइसक्यो होइन. कतिखेर चाहिँ 8 बज्छ र थानकोट पुगिन्छ होला जस्तो फिल भइरहेको छ क्या अहिले चाहिँ. मेन्द्र लाएर खुट्टा चिसोले हानेर तनाव छ जिन्दगी. गाह्रो छ है गाइस भ्लग गर्न. त्यति सपोर्ट गर्नुपर्छ है सबैजनाले मिलेर. तपाईँहरूले सपोर्ट धेरै गर्नुभयो भने अझै मोटिभेट हुन्छ होइन. अब सपोर्टै गर्नु भएन भने त डिमोटिभेट हुन्छ. कसैलाई पनि बनाउनु मन लाग्दैन नि त. जस हेल्पिङ ह्यान्ड चाहिन्छ सुरुमा हामीलाई. फाइनली हामी कलङ्की आइपुग्यौँ. युनिस भाइ यतिर छु भन्थ्यो. कहाँ रहेछ हामी थानकोट आइपुग्दाखेरि भाइ चाहिँ कलङ्की आइसकेको थियो है. तुफान आएछ क्या केटो त. बस चाँडो आयो भने चाँडो जानु हुन्थ्यो. इट्स फ्रिकिङ कोल्ड केस 8:37 PM. सो अति नै चिसो छ. थानकोटको बाटोमा खासै चिसो थिएन क्या. थानकोट क्रस गरेपछि त अति नै चिसो भयो क्या. हजुर आम्मा यस्तो चिसो हेर ब्रो. हावा छिरेर म त जम्न म त मजा आयो.
जम्न मात्र बाँकी छ हामी जान्छौँ ल बेटा ल भेट्नु पर्छ है हामी ल सजिम बरु ल ल किन केटाहरू पठाउमा जाने रहेछ होइन अब हामी चाहिँ यहाँबाट छुट्टिन्छौँ ल बाई बाई सौराट अहिले चाहिँ हामी धुमराईमा छौँ यसरी यसरी ल गएन के नवीन म चाहिँ यहाँबाट छुट्टीमा ल मा कस्तो यो प्लास्टिक त अनि नवीनको बुवा आउनु भएको छ उसलाई चाहिँ लिन ऊ चाहिँ कपन्दमा बस्छ अनि अहिले चाहिँ है मेरो अगाडि चाहिँ गिम्बल अनि मेरो एक्स्ट्रा लुगाहरू अनि पछाडि ब्याग अनि पछाडि ब्यागको बिचमा चाहिँ मेरो ब्याग र मेरो ढाडको स्पे बिचमा चाहिँ मोटर जग्गा ढालिदिएको छ किनकि यो प्लास्टिकमा हट्दैन नि त 9:40 PM अलमोस्ट घर पुग्न लागिरहेछ इट वाज सेफ राइड पोखराबाट काठमाडौँ विदाउट अगाडिको ब्रेक होइन त्यो भनेको एउटा सानो जोक होइन इमेजिन गर्नुहोस् न अब अगाडिको ब्रेक बिना पोखराबाट काठमाडौँ क्या अनि केटिएम टु पोखरा अब त्यस्तै हो होइन अब बाइकहरू भनेको त्यस्तै हो कहिलेकाहीँ त्यस्तो भइहाल्छ भन्नु सकिँदैन अब म चाहिँ अब भोलि नभए पर्सि जुन दिन फ्री हुन्छु बाइक लगेर अब दुई तिन दिनको लागि वर्कसपमा सर्भिस सेन्टरमा थन्काइदिन्छु कि अब अति नै भयो होइन सो थ्याङ्क्स फर वाचिङ दिस भिडियो मन पर भने लाइक गरिदिनुहोस् भ्लग कस्तो छ कमेन्ट डाउन बिलो अनि सब्सक्राइब गर्नुभएको छ भने च्यानलमा नोटिफिकेसन बेल आइकन क्लिक गरिदिनुहोस् अन्टिल देन सी यू गाइज इन नेक्स्ट भ्लग Right, brownie.